प्रस्तुत छ 2077 साल पौष महिनाको 25 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैं आज पनि आजको राशिफल लिएर आउने क्रममा हजुरहरु समक्षमा म टिका पौडेल उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक कमेन्ट र भिडियोलाई एक शेयर अनि भिडियोमा एक लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल पौष महिनाको 25 गते शनिबार, तदनुसार ईसवी सन् 2021 जनवरी महिनाको 9 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष थिल्लागाहा एकादशी तिथि आज बेलुकाको 5:48 त्यस पछाडि द्वादशी विशाखा नक्षत्र आज पूर्वाह्नको 11:35 त्यस पछाडि अनुराधा शुलयोग आज अपराह्नको 2:32 त्यस पछाडि गण्डयोग भालवकरण आज बेलुकाको 5:48 त्यस पछाडि कौलावकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा श्री सूर्य धनु राशिमा, बृहस्पति मकर राशिमा, आनन्द आदि योगमा शुभ योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो बासुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:58 सूर्यास्त बेलुकाको 5:24 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज सफला एकादशी व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:35 देखि बिहानको 10:54 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:30 देखि अपराह्नको 2:49 रहनेछ। काल बेला बिहानको 6:58 देखि बिहानको 8:17 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि थोरै जल अथवा दाल खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:17 देखि बिहानको 9:35 रहनेछ। अभिजित मुहुर्त पूर्वाह्नको 11:51 देखि मध्याह्नको 12:33 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आजको चन्द्रमा अनुसार उत्तर दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा धनु राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा बृहस्पति र शनि अनि बुध पनि रहनेछ। चन्द्रमादेखि 6औं भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि 7औं भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव आजको हाम्रो दैनिक जीवनमा कस्तो पर्दैछ त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आफन्त बीचमा वैमनस्यता बढ्न सक्ने सम्भावना रहन्छ। त्यसैले आज बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था हो। आज विशेष घरिघरि मन चञ्चल ज्यादा हुन सक्ने सम्भावना पनि रहन्छ। सकारात्मक सोच राखेर सकारात्मक व्यवहार गरेर आफूले अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। यद्यपि तपाईहरु कृषि क्षेत्र आदिमा खटिराख्नु भएको छ भने पूर्ण घाटा त नहोला, तपाईहरु आफ्नो कर्ममा अगाडि बढ्न त सक्नुहोला, तर पनि घरिघरि तपाईहरुमा पनि कहीं न कहीं असन्तुष्टिहरू बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु आफ्नो जन्मभूमि भन्दा अलिकति टाढा हुनुहुन्छ, घर परिवारका सदस्यहरू भन्दा टाढा हुनुहुन्छ भने तपाईहरुले दैनिक गरेका कामहरुबाट चाहिँ पूर्ण घाटा तपाईहरुलाई हुँदैन आजको दिनमा। र विशेषतः आज चेली माइती बीचमा पनि सम्बन्धलाई सुधार गर्नुपर्ने दिन चाहिँ रहेको छ। तपाईहरुले पनि बातचित गर्दाखेरि विचार पुर्याउनु पर्ने दिन रहेको छ। आज तपाईहरुले बन्द व्यापार आदिका क्षेत्रमा नित्य निरन्तर खट्नु पर्ने दिन हो। तपाईहरुले अल्छी गरेर बस्नु राम्रो हुँदैन। आज प्रेमी प्रेमिकाका बीचमा भने कहीं न कहीं विचारहरू नमिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। दाम्पत्य जीवनमा कहीं खटपट उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले अलिकति सानो बनेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन त होइन। आफू केही न केही संयमी बनियो र केही उपाय गरेर अगाडि बढियो भने आजको दिनलाई आफूले सुधार गरेर अगाडि बढ्न सकिन्छ।
विशेष आजको दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने आफू अलिकति शान्त रहन सकिन्छ। विशेषतः तपाईँहरूको शरीरमा केही न केही सकारात्मक ऊर्जाहरू हाबी हुन सक्ने सम्भावनाहरू रहन्छ। नकारात्मक सोच विचारहरू आइरहेको थियो भने त्यो हट्न सक्ने सम्भावनाहरू रहन्छ। अनि आज श्रमिक वर्गहरूले ज्यादा श्रम गर्नुपर्ने दिन रहेको छ। उत्तर दिशातिरबाट राशि अनुसार तपाईहरूले कार्यको थालनी गरेर अन्य जुनसुकै दिशामा आफूले काम गरे पनि सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। तर ज्यादा हेलचक्रै भने आजको दिनमा पटक्कै गर्नु हुँदैन। धारिला हात हतियार आदिको प्रयोगमा विशेष सतर्क रहनुपर्ने दिन हो। आजको दिनमा सवारी साधन चालकहरूले होस पुर्याउनु पर्ने दिन रहेको छ। खानपानलाई सुधार गरेर अगाडि बढ्नु राम्रो हुन्छ, नत्र स्वास्थ्यमा कहीँ समस्या नआउला भन्न चाहिँ सकिँदैन। आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गरेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गले आज आफ्नो विषयवस्तुभन्दा बाह्य ध्यान जान सक्छ, विचार पुर्याउनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि रहनेछ, इष्ट देवता शङ्कर भगवान, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 35% रहनेछ। चौरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा मनमा घरिघरि बेचैनीपनहरू आजको दिनसम्म बढिरहेको थियो भने यो क्रमशः घट्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। तनावहरू कमी हुन्छ कि आजको दिनमा भन्ने खालको दिन हो। आज तपाईहरूले समयलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज एकल व्यक्तिगत रूपमा अगाडि बढ्नु कुनै पनि काममा भन्दा तपाईहरूले सांगठनिक टिम निर्माण गरेर अगाडि बढ्नुहुन्छ, सामूहिक हिसाबमा अगाडि बढ्नुहुन्छ भने कहीँ न कहीँ लाभ ज्यादा लिन सक्ने सम्भावनाहरू रहन्छ। आज अरूसँग तपाईहरूको विचार मिल्न सक्ने दिन पनि रहेको छ। तार्किक क्षमतामा कहीँ न कहीँ वृद्धि हुन सक्ने दिन पनि रहन्छ। बन्द व्यापार, पेसा, व्यवसाय, उद्योग धन्दा यी सबै क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पूर्ण घाटाको दिन होइन। आज विशेषतः विपरीत लिङ्गी आदिबाट आफूलाई राम्रो साथ सहयोग मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूले चाहिँ भौतिक सम्पत्ति आदिको प्रयोग गर्न सक्ने दिन पनि रहन्छ। सवारी साधन आदिको प्रयोग गर्दा आजको दिनमा पनि केही ख्याल पुर्याउनु तपाईहरूका लागि पनि राम्रो हुन्छ। पूर्ण घाटा त नहोला तर ज्यादा उत्साहित भइहाल्नु चाहिँ राम्रो हुँदैन। आज तपाईहरू आफ्ना घर परिवारबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने र तपाईहरूले त्यहाँ निरन्तर काममा खटिराख्नु भएको छ भने राम्रो दिन हो। होइन तपाईहरू कुनै पनि समस्यामा परिराख्नु भएको छ भने समस्या कसैलाई दर्शाउने प्रयास गर्नुहोला। आफ्ना भित्री समस्याहरू कसैलाई सुनाउनु होला, उहाँहरूबाट सहयोग मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूका शङ्काको समाधान हुन सक्ने दिन पनि रहन्छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने कहीँ यात्राको योग पनि बनिरहेको अवस्था चाहिँ छ। आजको दिनमा तपाईहरूले सुन्तले रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने दोस्रो व्यक्ति तपाईहरूप्रति आकर्षित हुन सक्ने सम्भावना रहन्छ र विशेषतः तपाईहरूलाई पनि राम्रो हुन्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अन्य जुनसुकै दिशातिर आफूले काम गरे पनि तपाईहरूका लागि राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्नेहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि व्यवसायी हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि गरेका कर्महरू आजको दिनमा फलीभूत हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज प्रेमी प्रेमिका आदिका लागि पनि त्यस्तो खराब दिन छैन। अनि आज दाम्पत्य सुखमा पनि केही वृद्धि तपाईहरूले महसुस गर्न सक्नुहुन्छ र गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि सामान्य राम्रो हो भने आज विद्यार्थी वर्गका लागि पनि राम्रो दिन छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि कामहरूलाई दोहोरियाएर अथवा तेरियाएर गर्नुपर्ने अवस्थाहरू त आउला, तर पनि घाटा हुँदैन। आफूले गरेको प्रयासबाट लाभ लिन सकिन्छ भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूमा पनि केही न केही मानसिक तनावहरू थियो भने त्यो कमी हुन सक्ने दिन चाहिँ हो, तर आफूले हेलचेक्र लापरवाही पनि पटक्कै गर्नु चाहिँ हुँदैन। तपाईहरूका पुराना रोगहरू थिए भने त्यसबाट केही राहत प्राप्त गर्न सक्ने दिन रहन्छ। आजको दिनमा केही न केही शरीरमा ऊर्जा थपिएको महसुस पनि हुन सक्ला। तपाईहरूका पुराना ऋण आदि थियो भने त्यो ऋणहरूबाट चाहिँ आज आफू मुक्त रहनका लागि केही उपाय गर्न सक्ने सम्भावना रहन्छ र त्यो उपाय सार्थक हुन सक्ने दिन पनि रहेको छ। आजका दिनमा कहीँ रकम लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूले शुभ समयको विचार त गर्नै पर्छ र कोही न कोही जान्ने बुझ्नेको राय लिनु पनि राम्रो हुन्छ। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रबाट कहीँ न कहीँ लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक अवस्था पूर्ण खस्किन्छ भन्ने खालको दिन होइन। आज दैनिक तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा घर परिवारका सदस्यहरूले पनि केही न केही साथ दिन्छन्, समर्थन गर्छन् भन्ने खालको दिन रहेको छ। विशेषतः प्रेमी प्रेमिकाका बीचमा पनि तपाईहरूले एक अर्काको भावनालाई बुझ्न सक्नुहुन्छ। तपाईहरूको विचारहरू मिल्न सक्छ भन्ने खालको दिन हो, तर तपाईहरूमा चाहिँ अलिकति बेलुकाको समयमा भने केही वाणीमा कन्ट्रोल गर्नुपर्ने दिन पनि रहन्छ। आज पति पत्नी बीचमा पनि केही समस्याहरू छन् भने त्यसलाई सुल्झाउने प्रयास गर्नु राम्रो हुन्छ। आज तपाईहरू विवादमा पर्नु, झै झगडा आदिमा मुसिनु राम्रो हुँदैन। कुनै पनि मुद्दा मामिला आदिबाट आफू बाहिर निस्कन सक्ने सम्भावना चाहिँ रहन्छ। प्रयास आफूले गर्नुपर्छ। भाग्यले केही साथ दिएको अवस्था चाहिँ छ। आजको दिनमा तपाईहरूले पनि सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने कहीँ न कहीँ राम्रो हुन सक्ने सम्भावना रहन्छ। आफ्नो शरीरमा चाहिँ केही कमजोरीपनाहरू थियो भने त्यो पनि हट्न सक्छ, दिमागी शक्ति बढ्न सक्छ भने तपाईहरूले दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अन्य जुनसुकै दिशातिर आफूले काम गरे पनि हुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो पनि हुन सक्छ। विशेष गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा सकारात्मक संकेत प्राप्त गर्न सक्ने दिन हो भने तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि कहीँ न कहीँ राम्रो हुन सक्छ। कृषि, पशु, चौपाया दौपाया यी क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि केही न केही सन्तुष्टि महसुस गर्न सक्ने दिन हो भने तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, खेलकुद अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि गरेको मेहनत खेर नजाला। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता वटुक भैरव देवता। कार्य सिद्धि मन्त्र ओम वटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि। तपाईहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज भौतिक सम्पत्ति प्राप्तिको योग रहिरहेको अवस्था त हो, तर दिन मध्यम फलदायी मान्न सकिन्छ। त्यसैले आज ज्यादा आफूले हेलचक्राइ चाहिँ गर्नु हुँदैन। आफूले होस पूर्वक सम्हालिएर कुनै पनि काममा अगाडि बढ्नुहुन्छ। एउटै काममा मात्र ज्यादा तपाईहरूले तनाव नलिनु होला। एउटै कुरालाई मात्रै सोचेर चाहिँ तपाईहरूले अलिकति मानसिक अवस्था कमजोर बनाउने प्रयास नगर्नुहोला। तपाईहरूले प्रसन्न भएर आफ्ना काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरूका विभिन्न समस्याहरू आजका दिनमा हल हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा हो, 5औं भावमा रहिरहेको अवस्था छ। कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आजका दिनमा तपाईहरूले चाहिँ आफ्ना सन्तति आदिका कुनै पनि समस्याहरूलाई चाहिँ हल गर्नका लागि अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष गरेर तपाईहरू चाहिँ अग्रज व्यक्ति हुनुहुन्छ, घरमा चाहिँ तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने तपाईहरूले चाहिँ सामान्य मानसिक तनावहरू झेल्नु पर्ला, तर पनि तपाईहरूलाई पूर्ण घाटा त नहोला। अनि विशेष अन्य व्यक्तिहरू तपाईहरू हुनुहुन्छ जस्तै
तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खटिराख्नु भएको छ भने तपाईहरूले पनि अलिकति ज्यादा आजको दिनमा मेहनत गर्नुपर्ने अवस्थाहरू त आउन सक्छ। घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष तपाईहरूले चाहिँ घरका काम धन्दा आदिमा अलिकति ज्यादा खटेको अनुभव गर्न सक्ने दिन पनि हो। तर तपाईहरूले पनि तनाव लिइराख्नु पर्दैन। विशेष तपाईहरूले पनि प्रसन्न भएर अगाडि बढ्नुहोला, कहीँ न कहीँ राम्रो हुन्छ। र आजका दिनमा शुभ चिन्तक तथा आफन्त आदिको सल्लाह अनुसार आफू अगाडि बढ्नुहुन्छ भने तपाईहरूले सही गन्तव्य चाहिँ पहिल्याउन सक्ने सम्भावनाहरू पनि रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा धेरै ठुलो लाभ त नहोला, तर पनि आफ्नो दैनिक गुजारा चलाउनका लागि केही आय आर्जन चाहिँ हुन्छ भन्ने खालको दिन रहेको छ। विशेषतः आज तपाईहरूले कुनै पनि गोप्य कुराहरू छन् भने गोप्य नै राखेर अगाडि बढ्नु राम्रो पनि हुन्छ। साटपाट आदिका कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै होस पुर्याउनु पर्ने दिन पनि रहेको छ। आजको दिनमा प्रेमी प्रेमिकाले भने बाणीमा केही कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ, नत्र कहीँ न कहीँ आफ्ना नजिकका व्यक्तिहरू टाढिन सक्ने सम्भावनाहरू रहन्छ। त्यसमा चाहिँ तपाईँहरूले विचार पुर्याउनु होला। गाढा हरियो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ। तपाईँहरूका चाहिँ विभिन्न समस्याहरू पर्न आउँथ्यो भने पनि ती समस्याहरूबाट आफू मुक्त रहन सक्ने सम्भावनाहरू रहन्छ। यसरी अगाडि बढ्ने प्रयास गर्नुहोला र पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईँहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थी वर्गले आज अलिकति ज्यादा मेहनत गर्नुपर्छ, तर मेहनतको फल प्राप्त गर्न सक्ने नै दिन चाहिँ रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले विचार पुर्याउनुपर्छ। आजको दिनमा तपाईँहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने पूर्ण घाटा नहोला। आजको दिनमा सञ्चार अथवा खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि भने पूर्ण उत्तम दिन चाहिँ होइन, तपाईँहरूले ज्यादा दौडधुप गर्नु पर्ला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन विचार गर्दा तपाईहरू राजनीतिक अथवा समाज सेवामा चाहिँ समय लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुपर्ने दिन रहेको छ। सबैसँग चाहिँ घुलमिल हुने प्रयास गर्नुहोला। आज अरूको भावनालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने केही राम्रो हुन सक्ला, नत्र आफ्नो जिद्दीपना बढ्यो भने त्यहाँ कामहरू बिग्रन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मान सम्मानमा पनि केही कमी भएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने तपाईहरूले ज्यादा डराउनु आत्तिनु पर्ने दिन त होइन, तर पनि केही न केही आज गाडी हाँक्दाको समयमा विचार पुर्याउनु पर्छ। अलिकति आफूले सुस्त तरिकाले अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। बन्द व्यापार आदिका क्षेत्रमा आज तपाईहरूले चाहिँ खटे अनुरूप धेरै त लाभ नमिल्ला। आज तपाईहरूले चाहिँ विशेषतः कुनै पनि नयाँ कामको थालनी गर्नु राम्रो चाहिँ हुँदैन। पुरानै कार्यहरूलाई निरन्तरता दिनुपर्छ आजको दिनमा पनि। र विशेषतः तपाईहरू कृषि, पशु, चौपाय, दोपाय यी क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। सट्टा पट्टा आदिका कामहरूमा चाहिँ विशेष होस पुर्याएर अगाडि बढ्नुपर्छ। ठेकेदार भएर तपाईहरू हिँड्दै हुनुहुन्छ भने कहीँ आफूले चाहिँ रकम आदिको कारोबार गर्दा विचार पुर्याउनुपर्छ। र विशेष तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन सामान्य राम्रो त मान्न सकिन्छ, तर पनि आफूमा कहीँ चोटपटकहरू लाग्न सक्छ। आज तपाईहरूले चाहिँ धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने विचार पुर्याउनुपर्छ। ज्यादा झिस्कने काम आफूले गर्नु हुँदैन। अरूले चाहिँ आफूलाई रौस्याउन सक्छन्, हौस्याउन सक्छन्, त्यसमा पनि तपाईँहरूले विचार पुर्याएर अगाडि बढ्नुपर्छ। आफूले राम्रो अरूका लागि बोले तापनि ठुलो स्वर गरे जस्तो लाग्न सक्छ अरूलाई, त्यसमा विचार पुर्याउनुपर्छ आजको दिनमा। र विशेषतः आमा अथवा आफन्तबाट भने सामान्य तपाईँहरूलाई सल्लाह र सुझाव प्राप्त हुन सक्ने सम्भावना रहन्छ। उहाँहरूको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईँहरूका लागि केही न केही राम्रो पनि हुन सक्छ। र आजको दिनमा गाढा रातो रङको तपाईँहरूले प्रयोग गर्नुभयो भने अशुभतामा कमी हुन सक्छ। तपाईँहरूको शरीरमा ऊर्जा थपिन्छ, आकर्षण शक्ति बढ्न सक्छ र विभिन्न हुन सक्ने समस्याबाट बच्न सकिन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँहरूका लागि कहीँ न कहीँ राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा सफलता प्राप्त गर्न अलिकति बढी ज्यादा मेहनत गर्नुपर्ने
दिन तपाईँहरूका लागि रहनेछ। विशेष तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरू चाहिँ खेलकुद अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने आजका दिनमा अलिकति आफूले होस पुर्याएर अगाडि बढ्नु पर्ने दिन पनि रहेको छ। आत्तिनु पर्दैन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता मनसा देवी, कार्य सिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल तपाईँहरूका लागि 40% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा पारिवारिक समस्याहरूलाई हल गरेर तपाईहरू अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। विभिन्न कठिनाई र चुनौती आदिसँग जुझ्नु परे तापनि आफू सफल हुन सक्ने सम्भावना चाहिँ अधिक रहन्छ। तपाईहरूमा कहीँ न कहीँ पराक्रमपन बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। दाजुभाइ इष्ट मित्र आदिसँगका विवाद आदिलाई सुल्झाउने राम्रो दिन तपाईहरूका लागि रहेको छ। आज कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूलाई साथीभाइ इष्टमित्र आदिले केही न केही साथ दिन सक्ने सम्भावनाहरू रहन्छ। आफूले साथ मागेर हिँड्नुहुन्छ, सहयोग मागेर हिँड्नुहुन्छ भने तपाईँहरूका लागि राम्रो नै दिन हो। र विशेष तपाईँहरू चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ, लागि परिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि कहीँ न कहीँ राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आजका दिनमा तपाईँहरूको स्वास्थ्य पूर्ण बिग्रन्छ नै भन्ने खालको दिन चाहिँ होइन, तर भइहाल्छ नि भन्ने हिसाबले आफूले जे पातै खाइन्छ भने त्यहाँ घाटा पनि आफूलाई हुन सक्छ, त्यसमा पनि विचार पुर्याउनु पर्ने हुन्छ। र विशेषतः आजको दिनमा अन्य दिनको तुलनामा चाहिँ कहीँ न कहीँ आफूमा राम्रो भएको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर हेल्थ चेकरै बढेन भने। अनि विशेष तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ आजको दिनमा आफूले कुनै पनि कामहरूमा लागि परिराख्नु भएको छ भने तपाईहरूका लागि राम्रो दिन मान्न सकिन्छ। तपाईहरूका नबनेका कामहरू बन्न सक्छ आजको दिनमा। विशेष नीलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। शत्रु पक्ष आज तपाईहरूबाट चाहिँ केही कमजोर हुन्छन्, उनीहरूले चाहिँ तपाईहरूको केही पनि बिगार्न सक्दैनन् भन्ने खालको दिन हो। विशेष तर आफ्ना गोप्य कुराहरूलाई चाहिँ छिटो सार्वजनिक नगरिकन तपाईहरूले आफ्ना काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। र श्रमिक वर्ग आदिले आजको दिनमा श्रम गरे अनुरूप लाभ लिन सक्ने दिन पनि रहन्छ। अनि तपाईहरू कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ अनि पशु चौपाय दौपाय यी क्षेत्रमा लागि परिरहनु भएको छ भने आफ्नो कामलाई निरन्तरता दिनुहोला। तपाईहरूले पनि केही न केही लाभ लिन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। र विशेषतः तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो दिन मान्न सकिन्छ। तपाईहरूले अरूको उपकार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई कहीँ न कहीँ अझ राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा व्यस्त रहिराख्नु भएको छ भने पनि आज अरूले आफूलाई केही सहयोग गरेको अनुभव हुन सक्ने सम्भावनाहरू रहन्छ। विशेष तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि लाभ मिल्छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता सूर्य देवता, कार्य सिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले थोरै बोल्ने धेरै काम गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। विशेष आफूले अरूका लागि दिएको अर्थी उपदेश आफूलाई राम्रो लागे तापनि अरूका लागि तितो लाग्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले केही न केही संयमी बन्नु नै उत्तम हुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। कृष्ण
पक्षको चन्द्रमा छ। चन्द्रमाले चाहिँ धननाश भन्ने फल प्रदान गरिरहेको अवस्थाले गर्दा आर्थिक कारोबार आदि गर्दा होस पुर्याउनुपर्छ। आजको दिनमा चाहिँ विशेष तपाईहरूको चाहिँ मन गीत सङ्गीत आदितर्फ चाहिँ ढल्कन सक्ने सम्भावनाहरू रहन्छ, अथवा पहिलेदेखि गीत सङ्गीत जस्ता क्षेत्रहरूमा तपाईँहरूले समय खर्चाउँदै हुनुहुन्छ भने सामान्य लाभ पनि होला। तर तपाईँहरूले बिल्कुल यस्ता क्षेत्रहरूमा नयाँ हुनुहुन्छ र अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आफूलाई अलिकति तनाव हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजको दिनमा भौतिक सम्पत्ति आदिको राम्रो परिचालन गर्न सक्ने दिन पनि हो, तर आम्दानी बढाउन अलिकति गाह्रो पर्न सक्ने सम्भावनाहरू रहन्छ। आजको दिनमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईँहरूका लागि त्यति उत्तम चाहिँ नहोला। आज प्रेमी प्रेमिकाले पनि बानीमा केही कन्ट्रोल गरेर अगाडि बढ्दा मात्र तपाईँहरूमा आत्मीयता बढ्छ भन्ने खालको दिन हो, नत्र कहीँ न कहीँ तपाईँहरू पनि एक अर्का बीचमा असन्तुष्ट रहन सक्ने सम्भावनाहरू रहनेछ। आज पारिवारिक माहौलमा जमघट हुन सक्ने सम्भावना रहन्छ। नजिक हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने वार्तालाप हुन सक्ला। तर पनि आज तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग बोल्दाखेरि पनि बानीमा कन्ट्रोल चाहिँ गर्नुपर्छ। आज स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर मिल्न सक्ला, अथवा आफूले दैनिक खाँदै आएका चाहिँ खानपान आदिलाई सुधार गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईँहरू खानपिनसँग सम्बन्धित व्यवसायमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। अन्य व्यापार व्यवसाय उद्योग धन्दा आदिमा रहने व्यक्तिहरूले भने आज ज्यादा मेहनत गर्नुपर्ने दिन हो। विशेष तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ त होला दैनिक खटिरहेका कामहरूबाट, तर तपाईँहरू पहिलेदेखि समस्यामा हुनुहुन्छ भने झन् आजका दिनमा चाहिँ चिन्ता बढ्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले आज तपाईँहरूले चाहिँ आफ्ना गोप्य कुराहरूलाई गोप्य राखेर अगाडि बढ्नु राम्रो हुन्छ। हलुका धुवासे रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अशुभतामा केही कमी भएर जान्छ। हुन सक्ने विभिन्न समस्याहरूबाट आफू बस्न सकिन्छ र धेरै ठुलो घाटा हुने थियो भने सानातिना घाटाहरूबाट आफूले चाहिँ आजको दिनलाई टार्न पनि सकिन्छ भने दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नुहुन्छ भने तपाईँहरूका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। र विशेषतः तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा होस पुर्याउनुपर्छ। खेलकुद सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा मेहनत गर्नुपर्छ र विद्यार्थी वर्गले पनि आजको दिनमा कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका धुवासे रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि रहनेछ, इष्ट देवता नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। स्कर्पियो वृश्चिक राशि, तपाईहरुको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरुसँग भएको क्षमतालाई प्रदर्शन गरेर नाम अथवा दाम कमाउन सक्ने दिन रहेको छ। विशेषतः सबैका लागि सकारात्मक सोचेर अगाडि बढ्न सकिन्छ, आफूमा परोपकारको भावना जागृत हुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरुको आफ्नै राशिमा रहेको चन्द्रमाले आजको दिनमा अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था हो। तपाईहरु चाहिँ विशेष खानपान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरु खानपिन व्यवसायी हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई पनि आजको दिनमा केही न केही लाभ हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ र तपाईहरुले चाहिँ आजको दिनमा अरूको पछाडी लागेर फाइदाका लागि अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। तर तपाईहरु नै मेन अगुवा व्यक्ति हुनुहुन्छ भने चाहिँ अलिकति कता कता अरूलाई सम्हाल्न गाह्रो पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर पनि मेहनत गर्दा आँटेका कामहरू बन्छ। जुझारु कार्य शैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन तपाईहरुलाई सहज पनि हुन्छ आजको दिनमा भन्ने खालको दिन रहेको छ। तपाईहरु वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने विशेषतः लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। पार्टनरशिपमा कुनै पनि कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि राम्रो दिन मान्न सकिन्छ। तपाईहरुको दिमागी शक्ति बढ्न सक्ने दिन हो। शरीरमा केही न केही ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहनेछ। परिवारका सदस्यहरूसँग राम रमाइलो गर्न मन लाग्ने हुन सक्छ भने आजका दिनमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसरहरू पनि मिल्न सक्ने सम्भावना रहनेछ। आज
तपाईहरू चाहिँ समाज सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ भने समर्थकहरू बढ्न सक्छन् भन्ने खालको दिन पनि हो। र विशेष तपाईहरूले आजको दिनमा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने कहीँ न कहीँ लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ, सबैलाई समेट्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। अनि कृषि, पशु, चौपाया, दौपाया यी क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा तपाईहरू कृषि व्यवसायी हुनुहुन्छ भने तपाईहरूका लागि पनि आजको दिन नराम्रो छैन। तपाईहरूले चाहिँ किराना पसल आदि गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि सामान्य आफूलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, त्यो भए भने कहीँ न कहीँ आफूलाई राम्रो हुन्छ। व्यापारी वर्गले ग्राहक वर्गलाई आकर्षण गर्न सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाले पनि एक अर्का बीचमा चाहिँ आकर्षण बढाउन सक्ने सम्भावनाहरू रहन्छ। पति पत्नी बीचमा पनि भएका समस्याहरू हल हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूले आज व्यवहार सुधार गर्न सक्ने सम्भावना पनि रहन्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु तपाईहरुका लागि विशेष राम्रो हुन्छ। सञ्चार क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि आजको दिन नराम्रो छैन। अनि विशेषतः तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुको मेहनत खेर जान्छ भन्ने खालको दिन होइन। कडा मेहनत गरेर अगाडि बढ्नु होला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्ट देवता वायु देवता, कार्य सिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। Sagittarius, धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा वैदेशिक क्षेत्रमा रहेर बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि आजको दिन सामान्य राम्रो मान्न सकिन्छ। तपाईहरूले अरूकै काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरू स्वदेशमा हुनुहुन्छ, आफ्नै जन्मभूमिमा हुनुहुन्छ र यही उत्पादित वस्तुहरूको चाहिँ बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि पूर्ण राम्रो दिन होइन। कहीँ न कहीँ आफूलाई घाटा लाग्न सक्ने सम्भावनाहरू रहन्छ, त्यसमा विचार पुर्याउनु होला। तर तपाईहरु आफ्नो स्वदेशमै रहेर पनि विदेशी सामान आदिको चाहिँ तपाईहरुले बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने त्यसबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थानी रुजम धननाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज फजुल खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आफूले नचाहेका क्षेत्रहरूमा चाहिँ आफूले लगानी गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। पुरानै लगानीकर्ता तपाईहरु हुनुहुन्छ, पुरानै क्षेत्रमा चाहिँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ पनि होला। तर बिल्कुल नयाँ ठाउँ हो भने चाहिँ तपाईहरुलाई राम्रो नहुन सक्छ। आजको दिनमा आफूले केही नयाँ चीज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने पनि कहीँ न कहीँ असन्तुष्टिहरू भोलिका दिनमा गएर आफूमा ज्यादा बढ्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसमा पनि तपाईहरूले विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। आज तपाईहरूले आफूले ज्यादा हेलचक्रै गर्दाखेरि कहीँ दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले चाहिँ नराम्रो छ भनेर तनाव लिन थाल्नु भयो भने झन् नराम्रो हुन्छ। तर तपाईहरूले आफू अलिकति जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुभयो, मनलाई प्रसन्न बनाएर अगाडि बढ्नुभयो, संयमी बन्नुभयो, ज्यादा बोल्नु भएन, धेरै काम गर्नुभयो, बानीमा कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने तपाईहरूले आजको दिनलाई सुधार गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूले चाहिँ स्वास्थ्य क्षेत्रलाई सुधार गर्नुपर्ने हुन्छ, नत्र उपचार खर्चमा वृद्धि नहोला भन्न सकिँदैन। खानपानमा विचार पुर्याउनु होला, रहन सहनमा ध्यान दिनु होला। आजको दिनमा विशेष तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुपक्षहरू हावी हुन सक्ने सम्भावनाहरू रहन्छ, त्यसमा विचार पुर्याएर अगाडि बढ्नुपर्छ। अनि तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि कडा मेहनत गर्नुपर्छ भन्ने खालको दिन हो। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ, शरीरमा ऊर्जा थपिन्छ, आकर्षण शक्ति बढ्छ र धेरै ठुलो क्षति हुने थियो भने सानातिना क्षतिहरूबाट आफूले बच्न सकिन्छ। र विशेष उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु होला। आजको दिनमा यो भयो भने तपाईहरुका लागि केही न केही राम्रो हुन्छ। गृहिणी वर्गले ज्यादा घरका काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूलाई सम्झाउँदाखेरि पनि उनीहरूले नबुझ्न सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थी वर्गले पनि ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता कुबेर देवता, कार्य सिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभ
अशुभ तारो हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। Capricorn, मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सवारी साधन तथा अन्य भौतिक सम्पत्ति आदिबाट सामान्य लाभ हुन सक्ने सम्भावना रहनेछ। आफूले चाहिँ मेहनतका साथमा कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने पहिली आदिका दिनमा तपाईहरुले एउटा कामलाई दोहोर्याउनु तेर्याउनु पर्ने अवस्थाहरू आउँथ्यो भने आज एकै पटकमा कामहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरुले चाहिँ कोही न कोही साथीभाइ इष्टमित्र आदिको साथ र सहयोग लिएर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरुका इच्छा आकांक्षा तथा मनोकामनाहरू पूरा हुन सक्ने समय रहेको छ। रोकिएका कामहरू पनि बन्न सक्ने सम्भावना अधिकाधिक चाहिँ देखिएको छ। केही नयाँ काम गर्ने अवसरहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने अरूका लागि पनि आफूले केही अवसरहरू दिन सकिन्छ भन्ने खालको दिन रहेको छ। आफूसँग अलिकति केही सिप छ, आफू चाहिँ क्षमतावान हुनुहुन्छ भने तपाईहरुका लागि विशेषतः राम्रो हुन सक्ने सम्भावना रहनेछ। सरकारी धन अथवा पैतृक धन आदिको उपयोग गरेर अगाडि बढ्ने व्यक्तिहरुका लागि आजको दिन केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ र बन्द व्यापार आदिका क्षेत्रमा पनि तपाईहरुले लगानी गरेर चाहिँ आम्दानीका स्रोतहरू बढाउन सक्ने सम्भावनाहरू रहनेछ। भोलिका दिनमा गएर आफूलाई कहीं न कहीं लाभ हुन सक्छ। त्यसैले आजको दिनमा भविष्यका लागि जग बसाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि आफूलाई राम्रो हुन्छ। दाजुभाइ तथा आफन्त आदिबाट पनि आफूलाई हौसला प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरु परदेशका क्षेत्रमा रहेर चाहिँ कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि दिन राम्रो हो। घर परिवारका सदस्यहरूको सामान्य चिन्ता बढे तापनि आत्तिनु पर्दैन। तपाईहरुले आफ्नो काममा फोकस गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यसै दिनलाई सुधार बनाउन सक्नुहुनेछ। विशेष तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने आज तपाईहरुले पनि सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। शत्रु पक्षहरू कमजोर हुन सक्ने दिन पनि रहन्छ। कृषि व्यवसाय आदिका लागि राम्रो दिन हो। कृषक वर्ग तपाईहरु हुनुहुन्छ अथवा पशु चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि सामान्य राम्रो हुन सक्छ। र विशेष तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आजका दिनमा पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने दिन पनि रहन्छ। आफूले पढेका कुराहरुबाट आफूलाई राम्रो हुन्छ। सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने आफूलाई केही न केही राम्रो हुन्छ। विभिन्न समस्याबाट बच्न सकिन्छ। अनि पश्चिम दिशातिरबाट कामको थालनी गर्नुहोला, ज्यादा आत्तिने काम नगर्नुहोला। आजको दिनमा प्रसन्न बनेर अगाडि बढ्नुहुन्छ भने त्यसै दिनलाई सुधार गर्न सक्नुहुनेछ। दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता महाकाली देवी। कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभ तारो हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। एक्वारियस, कुम्भ राशि। तपाईहरुको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईका आलोचकहरू आजको दिनमा घट्न सक्ने दिन रहन्छ। आफूले होसपूर्वक अगाडि बढ्न सकिन्छ। त्यसैले पनि आफूलाई कहीं न कहीं राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुले कुनै पनि कामहरुमा अगाडि बढ्दाखेरि जानकार व्यक्तिहरुबाट जानकारी प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले बिग्रन लागेका कामहरू पनि बन्न सक्ने दिन चाहिँ रहेको छ। तर ज्यादा हेलचक्रै पनि आफूले गर्नु चाहिँ हुँदैन। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 10औं भावमा रहिरहेको अवस्था हो। 10औं स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आर्थिक पक्षलाई तपाईहरुले सुधार गर्न सक्ने दिन हो। कहीं न कहीं आफूमा भएका कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा भएका मन्दी आदिलाई तपाईहरुले विस्तार गरेर सुधार गर्न सक्ने सम्भावनाहरू रहनेछ। आजको दिनमा तपाईहरुलाई कहीं न कहीँबाट
सामान्य भए पनि आनन्द महसुस हुन सक्छ, तपाईहरुमा खुसी बन्न सक्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरुले खर्च वर्ष आदिमा भने केही नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजका दिनमा मातृपक्षबाट अथवा आमाबाट केही सल्लाह सुझाव लिएर अगाडि बढ्नुहुन्छ अथवा पिताबाट सल्लाह सुझाव लिएर अगाडि बढ्नुहुन्छ, आशीर्वाद ग्रहण गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई अझ राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। घर, घरेरी, जग्गा, जमिन आदिसँग सम्बन्धित तपाईहरुमा केही तनावहरू थियो, समस्याहरू थियो भने त्यसलाई हल गर्ने प्रयास गर्नुहोला। आजका दिनमा कहीं न कहीं आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू रहनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा भएका अविश्वासका वातावरणहरू पनि हटेर जान सक्ने सम्भावना रहनेछ। राजनीतिक क्षेत्रमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ, समाजसेवी तपाईहरु हुनुहुन्छ भने आजका दिनमा जनताको राम्रो समर्थन तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मानमा पनि कहीं न कहीं वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरु सञ्चार क्षेत्रमा खटिराख्नु भएको छ अथवा खेलकुद क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने पनि दिन नराम्रो छैन। तपाईहरुले पनि मेहनत गर्नुहोला। मेहनत गरेर अगाडि बढ्ने व्यक्तिहरू हत्तपत्त असफल बन्दैनन्, तर कहिलेकाहीँ भाग्यवश आफूलाई नराम्रो हुन सक्छ। त्यसमा चाहिँ आफूले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ, केही उपाय गरेर अगाडि बढ्नुपर्छ। यो भयो भने राम्रो हुन्छ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। हरियो रङको प्रयोग गर्नुहुन्छ भने विभिन्न समस्याहरूबाट आफू बच्न सक्ने सम्भावनाहरू रहन्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नुहोला। यो भयो भने अझ आफूलाई राम्रो हुन्छ। र विशेष विद्यार्थी वर्ग आदिले मेहनत गर्नुहोला, लाभ लिन सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देवता अन्नपूर्ण माता। कार्य सिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। Pisces, मीन राशि। तपाईहरुको राशि मीन हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज साथी भाइ आफन्त आदिसँग राम रमाइलो गरेर चाहिँ समय व्यतीत गर्नका लागि तपाईहरुको मन लालायित हुन सक्ने दिन चाहिँ हो। तर केही इच्छा आकांक्षाहरू परिपूर्ण हुँदैनन् कि भन्ने खालको दिन पनि रहन्छ, अथवा इच्छा आकांक्षा परिपूर्ण गर्नका लागि धन रुपैयाँ पैसाहरू चाहिँ ज्यादा खर्च हुन सक्ने सम्भावना पनि रहन्छ। खर्च वर्षमा केही नियन्त्रण गरेर अगाडि बढ्नु तपाईहरुका लागि विशेष राम्रो हुन्छ। तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा हो। नवम भावमा बसिरहेको अवस्था छ। कमजोर चन्द्रमा छ। नृपभयम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। त्यसैले पनि आज आफूमा कहीं न कहीं डर त्रासहरू चाहिँ हावी हुन सक्ने सम्भावना रहन्छ। डरलाई हटाएर प्रसन्न चित्तले आज कुनै पनि काममा अगाडि बढ्नु होला र मात्र तपाईहरुलाई केही राम्रो हुन सक्छ। त्यसै निराश बन्न थाल्नु भयो भने, एउटै कुरालाई सोचेर चाहिँ तपाईहरुले ज्यादा समय व्यतीत गर्न थाल्नु भयो भने अरु काम गर्न सकिँदैन। त्यसैले कुन काममा अगाडि बढ्ने हो तुरुन्त अगाडि बढ्ने प्रयास चाहिँ गर्नुपर्छ, तर केही संयमी पनि बन्नुपर्छ, धैर्यवान पनि बन्नुपर्छ र तपाईहरुले जान्ने बुझ्ने आदिको राय लिएर आशीर्वाद ग्रहण गरेर अगाडि बढ्नुपर्छ, अनि मात्र राम्रो हुन्छ। विशेष आजका दिनमा तपाईहरुमा नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने सम्भावना रहन्छ, तर जिम्मेवारीहरू आफ्ना लागि चाहिँ बोझ भएको महसुस हुन सक्ने सम्भावना पनि रहनेछ। नाम दाम आदि कमाउनका लागि तपाईहरुका आजको दिनमा विशेषतः कुनै पनि कामहरुमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। सामाजिक कामहरुमा, विशेष सामाजिक कामहरुमा अगाडि बढ्दै हुनुहुन्छ अथवा परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ यो फल तपाईहरुलाई मिल्न सक्ला। र विशेष तपाईहरु चाहिँ सरकारी कामहरुमा खट्दै हुनुहुन्थ्यो र आज कामबाट निष्क्रिय हुनुहुन्छ भने तपाईहरुले चाहिँ सरकारी कुनै पनि कामहरुलाई घरमै बसेर भए पनि सोच्न सक्ने दिन अथवा ती कामहरुलाई बनाउनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। त्यसमा विचार पुर्याउनु होला। विशेषतः आजको दिनमा तपाईहरुले कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य भए पनि लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। आज तपाईहरुले विशेष दाजुभाइ, इष्टमित्र आदिका कुनै पनि कामहरुलाई बनाउनका लागि अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सेतो रङको ज्यादा प्रयोग गर्नु होला आजको दिनमा। यो भयो भने अशुभतामा कमी हुन्छ। धेरै ठुलो हानि हुने थियो भने सानातिना हानिहरुबाट आफू बच्न सकिन्छ, जस कारणले गर्दा भोलिका दिनमा आफूले चाहिँ आर्थिक रूपमा पनि पूर्ण कमजोर हुनु पर्दैन। अनि पूर्व दिशातिरबाट कामको सुरुवात गर्ने प्रयास गर्नु होला। यो भयो भने राम्रो हुन्छ। गृहिणी वर्गले घरका काम धन्दाप्रति आज सचेत भएर लाग्नुपर्ने दिन पनि
रहनेछ। धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजका दिनमा मान्य जन आदिको सेवा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्दा तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा अथवा खेलकुद क्षेत्रमा अगाडि बढ्दा अलिकति ज्यादा होस पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। पूर्ण नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता पितृ देवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुनेछ। आजको दिन सबैको मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राधे।